नेपालमा टिकटक खोलिसकेको छ, तर हाम्रो मोबाइलमा भने अहिलेसँग टिकटक राम्रोसँग भने चलिरहेको छैन। हजुरहरूलाई आज यस भिडियोमा म सबै कुरा सिकाउने नै छु, तर हजुरहरूले एउटा कुरा भने ध्यान दिनु होला। हजुरहरूले टिकटकलाई अपडेट नगर्नु भएको पनि हुन सक्छ, एकचोटी अपडेट गर्नु होला। र साथीहरु, हजुरको मोबाइलमा एकचोटी अपडेट गर्न पर्दैन रहेछ भने चाहिँ हजुरले अनइन्स्टल गरेर फेरि टिकटकलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। ओके, अब साथीहरु हामी जाउँ हाम्रो मोबाइल फोनमा टिकटक किन नचलेको हो त। हुन त साथीहरु, यस विषयमा धेरै युट्युबरहरूले पहिले नै भिडियो बनाएका छन्। उनीहरूले मोबाइल फोनमा विभिन्न सेटिङहरू गरौ भने टिकटक चल्छ भनेर भनेका छन्। तर साथीहरु, खासमा भन्नुपर्दा मोबाइल फोनमा हजुरले कुनै पनि सेटिङ गर्नु पर्दैन। हुन त साथीहरु, यदि हजुरको टिकटक चाहिँ अपडेट गर्नुपर्ने भएको रहेछ भन्दाखेरि चाहिँ अपडेट गर्नुपर्छ। तर यदि हजुरको मोबाइल फोनमा टिकटक अपडेट गर्नु पर्दैन भने चाहिँ हजुरले कुनै पनि सेटिङ गर्नु पर्दैन मोबाइल फोनमा। किनकि साथीहरु, टिकटक चाहिँ हामीले गलत तरिकाबाट चलाएको हैन। टिकटक अब नेपालमा अनब्यान भइसक्यो साथीहरु। अब हामीले टिकटक मजाले सही तरिकाले चलाउन सकिन्छ। मेरो मोबाइलमा पनि टिकटक चलेको थिएन, तर अहिले भन्ने चाहिँ मजाले चलिरहेको छ। मैले कुनै पनि सेटिङ गरेको थिइनँ आफ्नो मोबाइलमा, आफै चलेको हो। त्यसकारण साथीहरु, हजुरहरुको मोबाइलमा पनि चाँडै नै टिकटक चल्छ, आफै चल्ने छ साथीहरु। हजुरहरूले कुनै पनि सेटिङ गर्नु पर्दैन आफ्नो मोबाइल फोनमा। त्यही पनि साथीहरु, हजुरको मनले नमाने चाहिँ यो सेटिङ गर्न सक्नुहुन्छ। एकचोटी हजुरहरूले टिकटक भन्ने एप्लिकेसनमा लङ प्रेस गर्नु होला र एप इन्फर्मेसन भन्ने अप्सनमा जानु होला र त्यसपछि स्टोरेज भन्ने अप्सनमा जानु होला र हजुरले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा क्लियर क्याच र एउटा क्लियर स्टोरेज। क्लियर स्टोरेज भनेको ठाउँमा क्लियर डाटा पनि लेखेको हुन सक्छ साथीहरु। र साथीहरु, हजुरले यी दुई अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र एकचोटी चेक गर्नु होला। ओके साथीहरु, आजको भिडियोमा यति नै। भेटौँला अन्य भिडियोमा। त्यति बेलासम्मको लागि बाइ।